상계 최단 속에 전남라 장시호 반도단이 계속체 엔다게 진서기베 선남기 돌라 변제의 상계 두보로쇼 상계 최단 속에 전남라 장시호 반도단이 계속체 엔다게 진서기베 선남기 돌라 변제의 상계 두보로쇼 상계 최단 속에 전남라 장시호 반도단이 계속체 엔다게 진서기베 선남기 돌아 편지를 상계 두버러시오 심전 탐제 대화단 대외기단 덴버를 교로지 등한다 등한게 교단 타오래 교로지 등한은 매변 대화단 미타오래 교로지 예린 차단단다 땅염란 내버려 교로지 빠된 자외 라마린 보제 다기 지우로 배면되시 가딘 신별군의 제성대 구성도계 것도 산도소 사시 뿌시 중심 메토담 리라딘 생인 대견바디 상계 신도 메템블루 Dukunamdo Jindo Chobrasho Guru Buddha Bodhisattva Sabariwara Ratna Mandala Puja Mega Samundra Spara Samaye Ho Simjanam Ge Sambada Loyi Chada Cheta Vara Chajon Tumbon Tiaba Cheki Korulo Korudu Su Sampuna Prani Ritartha Kalyanartha Samma Sambuddhi ज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धम्म देशमा सुन्दिन हुन विनम्र अनुरोध गर्दछु महायान सूत्र अलङ्कार को धम्म देशना अहिले हामी अन्तिम चरण 21औं अध्यायमा आइसकेका छौं 21औं अध्यायले हामीलाई के बताउँछ भन्दाखेरि जब साधक साधिकाले बुद्ध धर्मसँगको शरणमा गएर सम्यक बोधिचित्त उत्पाद गरेर अति उत्साहितका साथ 4 आर्य सत्य को वास्तविकतालाई बोध गर्न प्रयत्नशील भएर लागेका हुन्छन् र त्यसरी प्रयत्नशील भएर लागेको अवस्थालाई पार गर्दै अन्ततगतो भूमि मार्गलाई अतिक्रमण गर्दै के कस्ता सद्गुणहरू हासिल गर्दछन् त हैन भूमि मार्ग प्राप्त गरिसकेपछि हासिल गर्ने सद्गुणहरू र अन्तिम बिन्दु सम्मा सम्बुद्ध भूमिमा पुगिसकेपछि हासिल गर्ने सद्गुणहरूको बारेमा नै यो 21औं अध्यायले मूलतः यसैलाई नै बताएको छ किनकि यदि त्यस्तो सद्गुण हासिल गर्ने नगर्ने हो भने मार्गको अभ्यास गर्न व्यर्थ हुन्छ कुनै पनि व्यापारीले नाफा देखेर नै आफ्नो धन सम्पत्ति लगानी गर्दछ त्यस्तै यस अमूल्य मानव देहलाई भोलि गएर आर्य भूमि प्राप्त गरेर सम्मा सम्बुद्धको भूमि प्राप्त गरेर प्राप्त हुने त्यस्ता अमूल्य सद्गुणहरूलाई देखेर नै अनि साधक साधिकाले यस दुर्लभ मानव चोलालाई सदुपयोग गरेर अभ्यास गरेको हुन्छ त्यसै सिलसिलामा धम्म अभ्यास साधना गर्दाखेरि हामीलाई 2टा आधारको आवश्यक पर्छ एउटा चोला अर्को मानसिक आधार चोला चाहिँ सबभन्दा धम्म अभ्यास गर्ने धम्म साधना गर्ने श्रेष्ठ चोला भनेको मानव चोला नै हो त्यसैले भगवानले आज्ञा भयो देवताको चोला भन्दा पनि मानव चोला श्रेष्ठ छ त्यसैले श्रेष्ठ
चोला चाहिँ मानव नै हो। मानवमा पनि अझै 18वटा लक्षणले सम्पन्न भएको मानव चोला भयो भने त सुनमा सुगन्ध जस्तै हुन्छ। तर 18वटा लक्षणले, अष्टदश लक्षणले सम्पन्न भएको यस मानव चोला पाउन अति दुर्लभ छ भनेर विभिन्न सूत्रमा उल्लेख गरेको पाउँछौँ। हुन पनि हो। अहिले विश्वमा जति पनि मानवहरू छन्, मानवहरू त हो, तर अधिकांशमा 18वटा लक्षणले सम्पन्न भएको छैन रे। 18वटा लक्षणले सम्पन्न भएको मानव चोलाले नै धम्म साधना गर्दछ र गरेको हुन्छ। त्यस्तै गरेर चोलाको आवश्यक पर्छ। तपाईँ साँच्चीकै यो भवसागरको दर्दनाक अवस्थाबाट सदाको लागि पार लाग्ने हो भने यस्तो मानव चोलाको आवश्यक पर्छ, जुन मानव चोलामा 18वटा लक्षणले सम्पन्न भएको होस्। त्यस्तै एउटा जुन अहिले हामीले प्राप्त गरेको छ भनौँ न एक किसिमले, यो थियो त्यस्तो खालको आधारको जरुरी पर्छ भने मानसिक आधार चाहिँ सद्धम्म गर्न प्रति उत्साहित, सद्धम्म मार्गमा प्रवेश गर्नु पूर्व नै सद्धम्म गर्न प्रति उत्साहित हुने खालको चेतना भएको हुन पर्यो। यो चाहिँ मानसिक आधार हो। यी दुई आधारमा रहेर हामीले यो अनादिकालदेखि दुःख पीडा शास्ति भोग्दै आएको यो दर्दनाक यात्रालाई टुङ्ग्याउन सकिन्छ। टुङ्ग्याएर सदाको लागि महासुखको अवस्था, जस्तै भगवानको भाषामा निर्वाण भनिन्छ, र त्यो प्राप्त गर्नु छ। जबसम्म निर्वाण प्राप्त गरिँदैन तबसम्म चाहे तपाईँले जतिसुकै पुण्य कमाए तापनि, जतिसुकै कुशल कर्म गरे तापनि, जबसम्म निर्वाण प्राप्त हुँदैन तबसम्म यो दुःखद यात्रा त जारी नै रहन्छ। तसर्थ हामीले प्रयत्न गरेर, अल्छी नमानेर, जागर जगाएर बेलामै यस मानव चोलालाई सदुपयोग गर्नु छ। यही एउटा उपाय हो, अरू उपाय छैन, अरू उम्किने उपाय छैन। तसर्थ आजभन्दा 2500 वर्ष पहिला नेपालको पुण्यभूमि लुम्बिनीमा भगवानको जन्म भयो। यो एउटा अचम्मको घटना। भगवानको जन्म भयो, वहीँ भगवानबाट सम्यक धम्म देशना भयो र त्यही सम्यक धम्म देशनाबाट नै यो अनादिकालदेखिको अविद्या अन्धकारको जालोलाई चिराफारा गरेर निस्किन सकिन्छ। त्यो मात्रै एउटा उपाय हो, अरू उपाय छैन। त्यसैले धम्मं शरणं गच्छामि भनेको वास्तविक शरण स्थान अर्थात् वास्तविक सुरक्षित स्थान भनेको छ सद्धम्म नै हो। त्यो सद्धम्मलाई कसरी अपनाइन्छ त भन्दाखेरि त्यसलाई त स्वयं भगवानले देशना गर्नुहुन्छ, अरूले सक्दैन। स्वयं भगवान बुद्धले मात्रै सद्धम्मको बारेमा देशना गर्न सक्नुहुन्छ। किनकि स्वयं भगवान यही मार्गबाट गएर उहाँले भलिभान्ति
जानकारी मात्रै पाउनु भएको होइन कि सच्चाइलाई प्रत्यक्ष रूपमा देख्नुभयो, बोध गर्नुभयो। जुनै पनि कुराको स्पष्ट रूपमा बताउनको लागि र अनुमानित हिसाबले बुझेर मात्रै पुग्दैन, त्यसले प्रत्यक्ष रूपमा देखेको हुनुपर्छ। अनि मात्रै उसले त्यस विषयको बारेमा प्रष्टसँग अरूलाई बताउन सक्छ। त्यस्तै स्वयं भगवानले सच्चाइलाई प्रत्यक्ष रूपमा दर्शन गरिसक्नु भएकोले अनि उहाँले नै जान्नुहुन्छ कि कुन मार्गबाट गएर त्यो निर्वाण प्राप्त गर्न सकिन्छ। त्यसैले त्यो सच्चाइमा पुग्नको लागि, त्यो बाटोमा हिँड्नको लागि बुद्ध शरणम गच्छामि हुनैपर्छ। बुद्ध शरणम गच्छामि नभइकन धम्म शरणम गच्छामि अपुरो नै हुन्छ। र जब धम्म शरणम गच्छामि भएपछि, जब हामी एउटा सच्चाइको मार्गमा एकमत भएर लाग्दछौँ, त्यसलाई भनिन्छ सङ्गम, सङ्गरत्न। र त्यो एकमत, त्यसमा कुनै पनि तलमाथि छैन। बुझाइ पुग्ने गन्तव्य स्थान निर्वाण हो, त्यहाँ पुर्याउने बाटो सद्धम्म हो भने यसमा कुनै दुई मत छैन। त्यसैले सङ्गरत्नको पनि शरणमा जानु छ। एवं प्रकारले डाक्टरको उदाहरणको लागि डाक्टरको उपदेश, औषधिको उपचार, नर्सको सहयोग, एक मत जस्तो, मतलब एउटै काम गरेर आउँछ तिनीहरूले। तर पनि बुद्ध धम्म सङ्घ यो त्रिरत्न मध्ये पनि तपाईलाई वास्तविक शरण दिने त सद्धम्म नै हो, सद्धम्म नै हो। त्यसैले त्रिरत्नको शरणमा गएर अनि यो एकदमै जरुरी छ यो बुझ्न। हामी बुद्ध शरणम गच्छामि, धम्मम शरणम गच्छामि किन भनिरहेको होला भन्दाखेरि, अरू कुनै पनि धर्ममा, अन्य बाहिरी धर्महरूमा त्रिरत्न भन्ने हुँदैन। त्रिरत्न भन्ने यो कुनै कुरै हुँदैन। यो त भगवानको सम्यक मार्गको चाहिँ यो महत्त्वपूर्ण पहिचान भनौँ कि यसको एउटा विशेषता हो। किनकि एउटा रोगीलाई निको पार्नको लागि डाक्टर वैद्यको आवश्यक पर्ला, ओखतीको आवश्यक पर्ला, त्यहाँ एउटा सहयोगीको पनि आवश्यक पर्ला। त्यही हिसाबले भगवानले पनि यस्तो किसिमले त्रिरत्नको व्यवस्था गर्नुभएको हो। तसर्थ यी त्रिरत्नको शरणमा जाने, विशेष गरेर यस महायान सूत्र अलङ्कार अनुसार त्रिरत्नको शरणमा कहिलेसम्म जाने त? अब यहाँ महायान सूत्र अलङ्कार विशेष गरेर बोधिसत्वयानको बारेमा चर्चा गर्दछ र बोधिसत्वयानमा त्रिरत्नको शरणगमन आजीवनसम्म मात्रै नभएर जबसम्म सम्मासम बुद्धि ज्ञान प्राप्त हुँदैन तबसम्म त्रिरत्नको शरणमा जानु छ। यो फेरि महायान बोधिसत्वयानको विशेष समयको अवधि तोकिएको हुन्छ। अन्य यानमा चाहिँ आजीवनसम्म भनेर तोकिएको हुन्छ। तर महायान सूत्र अलङ्कारले जबसम्म सम्मासम बोधि भूमिमा पुगिँदैन तबसम्म तपाईँलाई त्रिरत्नको शरणको, त्रिरत्नको मद्दतको आवश्यक परि नै रहेको हुन्छ। किनकि समस्या तबसम्म रहिरहन्छ जबसम्म बुद्ध भूमिमा पुगेको हुँदैन, तबसम्म समस्या रहि नै रहन्छ। तसर्थ समस्याको पुरै छिनोफानो गर्नको लागि, समस्यालाई कहिले पनि नफर्किने गरेर अन्त पार्नको लागि सम्मासम बुद्ध भूमिमा पुग्नुको विकल्प छैन।
पुग्नै पर्छ। 1 2 3 पुग्नै पर्ने हुन्छ। त्यसैले जबसम्म सम्मासम्म बुद्धत्व प्राप्त गर्दिन तबसम्म त्रिरत्नको शरणमा जान्छु भनेको हुन्छ। अहिले हामीले यो बुद्धिचर्या अवतारहरूमा पनि यस्तो आउँछ हैन। झाङचु बिङपर छिके बर सांगे नामलाई क्याप्सुची छेदा झाङचु सेम्पाई छोलाङ देशी क्याप्सुची भनेर जबसम्म बोधि गर्भ वज्र आसन भनेको बुद्ध हुने आसनमा गएर बुद्ध हुँदैन तबसम्म बुद्ध धम्मसँगको शरणमा जानु छ भनेर यसरी समयलाई तोकेरै बताएको छ। त्यसकारण यस महायान सूत्र अलङ्कार अनुसार सम्मासम्म बुद्धत्व प्राप्त नहुन्जेलसम्म अनि त्रिरत्नको शरणमा जानै पर्ने रहेछ भन्ने कुराहरू भयो। र त्रिरत्नको शरणमा गइसकेपछि अर्को एउटा अठोट प्रण लिनु छ हैन। त्यो अठोट प्रण भनौँ कि एउटा प्रतिज्ञा भनौँ कि एउटा वाचा भनौँ कि त्यो लिनु छ। त्यसलाई भनिन्छ बोधिचित्त उत्पाद गर्नु रे। त्यो बोधिमा चित्त उत्पाद गर्नु रे। बोधिमा मात्रै नभएर सम्यक सम्बोधिमा चित्त उत्पाद गर्नु छ। सम्यक सम्बोधिमा चित्त उत्पाद 3 पटकसम्म वाचा गरेर भगवान बुद्धहरूलाई साक्षी राखेर वाचा गरिन्छ कि अहिले पनि भनिसक्यो नि समस्याको समाधान बुद्ध भूमिमा पुगेपछि मात्रै हुँदो रहेछ। तसर्थ म बुद्ध भूमिमा कुनै पनि हालतमा पुगेरै छाड्छु। जस्तो सुकै समस्याको सामना गर्नु परे तापनि बुद्ध भूमिमा पुगेरै छाड्छु, बुद्ध भएरै छाड्छु म भन्ने एउटा आँट साहस ल्याउनु छ। हुन त कतिले भन्लान् ए समाजमा बुद्ध हुन त गाह्रो काम हो, गाह्रो काम हो भनेर भन्लान्। तर त्यो भनाइ त काँतर व्यक्तिको भनाइ हो, काँतरहरूको भनाइ हो, पराक्रमी साहसीको भनाइ होइन, काँतरको भनाइ हो। यस महायान सूत्र अलङ्कार अनुसार हो। समयको हिसाबले अलि लामो समय लाग्न सक्छ सम्मासम्म बुद्ध हुनलाई। तर वास्तवमै जब जब तपाईँले यस मार्गमा अभ्यास साधनाको गतिलाई अगाडि बढाउँदै जानुहुन्छ तब तब सद्गुणहरू देखा पर्दै जान्छन्। जब जब सद्गुणहरू देखा पर्दै जान्छन् तब तब तपाईँको उत्साह, आँट, साहस, विश्वास बढ्दै जान्छ। जब जब विश्वास, बुद्धत्व प्राप्त गर्ने विश्वास बढ्दै जान्छ तपाईँको लागि त्यो समय लामो केही पनि होइन। झनै तपाईँले बोधिसत्वको आर्य भूमि प्राप्त गरिसकेपछि त तपाईँको लागि त एक कल्प भनेको एक क्षणमा पनि तपाईँले प्रयोगमा ल्याउन सक्नुहुन्छ भने एक क्षणलाई एक कल्पमा रूपान्तरित गरेर लान पनि सक्नुहुन्छ। त्यस्ता सद्गुणहरू प्राप्त हुँदै जान्छन्। त्यो हिसाबले लामो समय होइन। एक किसिमले भन्ने हो भने, अर्को किसिमले भन्ने हो भने यो भव संसारको यात्रा, भव संसारको यात्राको दूरीलाई माप्ने हो भने सम्मासम्म बुद्धत्व प्राप्त गर्ने यात्रा छोटो समय हो, छोटो समय हो, त्यति लामो समय होइन। किनकि यो भव संसारको यात्राको दूरी त अथाह अथाह कति हो, थियो धेरै लामो यात्रा हो, यसको कुनै अन्त छैन। तर त्यो यात्रा दर्दनाक छ। यो भव संसारको यात्रामा तपाईँ फसेपछि आँसुको धारा बग्छ, रगतको खोला बग्छ, हड्डीका थुप्रा जम्मा हुन्छ। जस्तो सुकै राम्रो घर बनाए तापनि त्यहाँबाट मुर्दा निस्किन्छ। त्यसकारण यो यात्रा दर्दनाक छ, तर यसको अन्त पनि छैन। तर यतापट्टि सम्मासम्म बुद्ध हुने यात्रा सुखदायक छ, सजिलो छ, आरामदायक छ। सुखको यात्राबाट
सुखकै भूमि समाजसम्म बुद्धत्वमा पुग्ने भएकोले यसलाई भनिन्छ सुगत मार्ग। सुगत मार्ग हैन, सुखको भूमिबाट सुखकै फल प्राप्त गर्ने भएकोले सुगत मार्ग। त्यसकारण महायान सूत्र अलङ्कारले समाजसम्म बुद्धत्व प्राप्त गर्नलाई नै प्रेरणा दिएको हुन्छ, न कि अन्य कुरा प्राप्त गर्नुको लागि। अब यहाँ तपाईँमा प्रश्न एउटा आउन सक्छ, अनि समाजसम्म बुद्धत्व नै प्राप्त गर्नु हो भने अनि के अरू चिजहरू हामीलाई यो सांसारिक एक किसिमले सुख सुविधाहरू यी चिजहरू चाहिँ के पुरै छोड्ने हो भन्दाखेरि त्यो कुरो होइन। त्यो तपाईँले छोड्नु पनि पर्दैन, त्यो तपाईँले पक्र्नु पनि पर्दैन। समाजसम्म बुद्धत्वमा पुग्ने मार्गमा गइसकेपछि यी सांसारिक सुख सुविधाहरू त आपसे आप आउँछन्, आपसे आप आउँछन्। जसरी खोर्सानीको बिउ रोपेपछि झार आपसे आप उम्रिन्छ, त्यस्तै समाजसम्म बुद्ध भूमिमा पुग्ने यस्तो महान कार्य गरिसकेपछि त्यो जब संसारी क्षणिक सुख कुराहरू त आपसे आप आउँछ, नआइज भने पनि आउँछन्। जस्तो कि बोधिसत्वहरू जब उहाँहरूले दानको अभ्यास गर्नुहुन्छ, दानको साधना गर्नुहुन्छ, जब त्यो संसारी धन सम्पत्तिहरू त नआइज भने पनि तपाईँले खोजी खोजिकन आउँछ, त्यो तपाईँले पछ्याइकन आउँछ त्यो, किनकि त्यो त कुदरतको कानुन हो, प्रकृतिको नियम हो। अरूलाई दान दिएर सहयोग गरिसकेपछि तपाईँमा सम्पत्ति आफै त्यो दानको प्रभावले तपाईँमा आउँछ। कर्म हेतु फलको नियममा यस्तो कुराहरू छन्। तपाईँ आफू सुन्दर हुनलाई खासै जरुरी छैन। जब अरूले अपमान गरेकोमा तपाईँले सहनशीलतामा कायम रहन सक्नुभयो भने तपाईँको सौन्दर्यता आफै आप आउँछ, तपाईँ एकदमै सुन्दर भएर जानुहुन्छ। जब तपाईँ सहनशीलतामा राम्रैसँग पास हुँदै जानुहुन्छ, तपाईँको सौन्दर्यता बढ्दै जान्छ। म सुन्दर होस् भनेर नभनी ठाने तापनि त्यो जब सौन्दर्यता आफै आप आउँछ। हेर्नुहोस् त, अहिले हाम्रो यो ओठलाई रातो पार्नलाई लारी घस्नुपर्छ, लिपस्टिक घस्नुपर्छ। भगवान बुद्धको ओठ कस्तो छ? लिपस्टिक भन्दा पनि होइन, बिम्ब भन्ने एउटा फल हुन्छ अरे, रातो हुन्छ, त्यस्तो खालको ओठ प्राप्त गर्नुभएको छ। भगवान बुद्धको ओठ त्यस्तो हुन्छ अरे होइन। 32 लक्षणको कुराहरू आयो नि त यहाँ। हामीले त आफ्नो नङ सौन्दर्य पार्नलाई अर्को पलिस सलिस ल्याएर यसलाई घस्नुपर्ने हुन्छ, अनि मात्रै राम्रो भएछ देखिन्छ। भगवान बुद्धको नङ हेर्नुहोस् त, जन्मेदेखि तामा जस्तो होइन, पहिले पलिस लगाइसक्यो जस्तो, त्यस्तो खालको कस्तो सुन्दर शरीर, त्यस्तो प्राप्त गरेको हुन्छ। समाजसम्म बुद्ध भइसकेपछि 32 लक्षण 80 अनुव्यञ्जन जस्ता शारीरिक र वाचिक यस्ता सौन्दर्यहरू प्राप्त गर्न सकिन्छ। त्यो चिजहरू त खोजी आउँछ, तपाईँले उता खोज्नु पर्दैन, उसले यता खोज्दै आउँछ। किनकि तपाईँले त्यस्तो कर्म त गरिसक्नु भएको छ, त्यो प्राप्त गर्ने कर्म त गरिसक्नु भएको छ। तसर्थ यो मार्ग अति सुखकर छ, यो मार्ग अति आनन्दित छ। अहिले पनि सुखकरै छ, भोलि गएर फल पनि राम्रै प्राप्त हुन्छ। त्यस्तो मार्ग हो भगवान बुद्धको सुगत मार्ग भनेको। त्यसकारण यस्ता सद्गुणहरूलाई हामीले पहिल्यै मनन गर्न सक्नुपर्छ। यदि यसलाई बुझ्न सकेको अवस्थामा हामीलाई सद्धर्म अभ्यास गर्नलाई प्रेरणा मिल्छ हैन। यो कुनै म एउटा चाहिँ बुद्धको चेला भएर बुद्धलाई बढाइ चढाइ गरेर भनेको भन्ठान्नु होला, त्यस्तो पटक्कै होइन, त्यस्तो पटक्कै होइन। बुद्धलाई हामीले बढाइ चढाइ भनेर बुद्ध ठुलो हुने र हामीले घटाएर उहाँ सानो हुने त्यो कुरो पटक्कै होइन। सच्चाइ नै हो हैन। त्यसकारण जब हामीले राम्रो काम गर्छौँ त्यसको फल राम्रो पाउने, यो त सच्चाइ हो नि त। राम्रो काम गरेपछि फल राम्रो पाउने त सच्चाइ हो नि त, यो त प्रकृतिको नियम अनुसार हो नि त। यसलाई बढाइ चढाइ गर्नुको के आवश्यक पनि छैन नि त, कुरो त्यस्तो हो। तसर्थ बोधिचित्त उत्पात
गरेर अनि त्यो आनन्दको बाटोमा अप्नाइन्छ। त्यो आनन्दको सुखको बाटो भनेको 6 पारमिता हो, होइन? दानको अभ्यास कस्तो आरामको बाटो हो त्यो, होइन? दान दिने, अरूले मद्दत गर्ने, यो त राम्रो काम हो नि, यो त, होइन? यदि तपाईँसँग दान दिने केही चिज छैन भने पनि मनको भावनाले भए पनि दान दिएको राम्रो हो भन्ठान्ने, यो त कस्तो राम्रो कुरा हो नि त। शील पालन गर्ने, शील पालन भनेको अरू कसैले चोट नपुर्याउने, अरू कसैलाई हानि नपुर्याउने, जानी जानिकन हानि नपुर्याउने, होइन? चोट पुर्याउँछु भन्ने मनसायले चोट नपुर्याउने, यो त राम्रो काम हो नि त। यो त प्रकृतिको यो वातावरणलाई सुधार्ने खालको राम्रो काम हो नि त। अनावश्यक रूपमा रुखहरू नकाट्ने, अनावश्यक रूपमा चाहिँ वातावरणलाई बिगार्ने काम नगर्ने, यो त राम्रो काम हो नि त, यो त। अनि सहनशीलता हेर्नुहोस् त, कस्तो राम्रो काम। सहनशीलता, सहने मान्छेको अनुहारमा तेज आउँछ, ओज आउँछ। रिसाउले मान्छेको अनुहारमा त्यस्तो तेज आउँछ? कहीँ देखिया छ? यदि रिसाएको बेलामा अनुहारमा तेज आउनु हो भने ऊ त कतिपल्ट ऐना हेर्थ्यो होला। ऊ रिसाएको बेलामा ऐना हेर्दैन नि, ऊ जान्दछ रिसाएको बेलामा उसको अनुहार कस्तो खुङ्खार भएको छ भन्ने कुरा उसले जान्दछ। त्यसैले ऐना पनि हेर्न चाहँदैन हो। तर सहनशीलताको बेलामा चाहिँ तेज आउँछ, अनुहारमा ओज आउँछ। त्यो ओज बढ्दै गएर भोलि गएर तपाईँको अर्को जन्ममा तपाईँको अनुहार सुन्दर हुन्छ। केटा हो भने राम्रो हुन्छ, केटी हो भने राम्री हुन्छ। अहिले तपाईँ सुन्दर हुनुभयो भनेर तपाईँले घमण्ड गर्नु पर्दैन। अहिलेको कारणले तपाईँ सुन्दर भएको होइन, तपाईँले कुनै बेला चाहिँ सहनशीलताको साधना गर्नुभएको थियो र अहिले आएर तपाईँको जिउ ढाल तन वचन सौन्दर्यता आयो। त्यसरी विश्वास गर्नुपर्छ। त्यसकारण सहनशीलता यो कस्तो राम्रो काम हो, यो ठुलो तपस्या हो। भगवानले आज्ञा भयो तपस्या मध्येमा सर्वश्रेष्ठ तपस्या चाहिँ सहनशीलता हो। नखाएर, नाङ्गै बसेर, शरीरलाई पीडा दिएर, विभिन्न व्रतहरूले चाहिँ शरीरलाई तडपाएर मात्रै ठुलो तपस्या हुँदैन। तपस्यामा श्रेष्ठ तपस्या त सहनशीलता हो। यो ठुलो तपस्या हो। यो लडतरे व्यक्तिले यति शरीरसँग गर्न सक्ने काम अपमान गर्छ उसलाई, उसले आफूलाई सौभाग्य ठान्दछ। जब जब शत्रुले उसलाई हानि पुर्याउने काम गर्दछ तब त ऊ ठान्दछ कि अब म बुद्ध हुने बाटो नजिक हुँदैछ, नजिक हुँदैछ। यो शत्रुले मलाई मद्दत गर्दैछ, मलाई अलिकति मोबाइलले धोका दियो। त्यसकारण सहनशीलता चाहिँ तपस्या मध्येमा सर्वश्रेष्ठ तपस्या हो। त्यसपछि गएर उत्साह, प्रयत्न, उत्साह, कुशल कर्म, राम्रो कर्म गर्नमा हामी हरदम, हर क्षण, हर पल उत्साहित भएर लाग्नुपर्छ। शरीरले होस्, वचनले होस्, चाहे मनले नि किन नहोस्, उत्साहित भएर लाग्नुपर्छ। हामीले भगवानलाई एउटा बत्ती बाले पनि उत्साहित भएर बाल्नुपर्छ। हामीले बुद्धम शरणं गच्छामि, धर्मम सङ्गम शरणं गच्छामि भनेर चाहिँ एकपल्ट शिर नमन गरे तापनि उत्साहितका साथ उत्साहपूर्व भएर गर्नुपर्छ, न कि करकापले। त्यसकारण सम्मा सम्बुद्धता प्राप्त गर्ने त क्षणभरमै यो प्राप्त गर्न सकिन्छ भने आँट आउनुपर्छ। त्यो त उत्साह भएर अगाडि बढ्नुपर्छ। यो अल्छी मान्छेले सक्दैन। त्यसकारण उत्साहित हुनु छ। यो मानव देहलाई खुवाएर पोसाएर मोजमस्ती गराएर मात्रै टुङ्गिनु होइन कि यसलाई सही ढङ्गसँग काममा लगाइरहनुपर्छ। कस्तो काममा? सम्मा सम्बुद्धतामा पुग्ने काममा लगाइरहनुपर्छ। यसलाई ठिक ढङ्गसँग खुवाएर, ठिक ढङ्गसँग यसलाई चाहिँ यसको सुरक्षा गरेर, ठिक ढङ्गसँग यसलाई सुताएर, यसलाई औषधि उपचार गराएर यसलाई काममा लगाइरहनुपर्छ। त्यही नै फाइदा छ। यो शरीरबाट लिने भन्ने फाइदा त्यो मात्रै हो, अरू त के पनि फाइदा पाउने कुरा त हामीले देखिँदैन। त्यसपछि आयो समाधि, ध्यान। कस्तो राम्रो काम। चञ्चली चित्त, छरिएर बसेको यो चित्तलाई एकाग्रत गरेर शक्तिशाली बनाउनु नै समाधि प्राप्त गर्नु हो। त्यसकारण
जब जब चित्त एकाग्रत हुँदै आउँछ तब तब तपाईँको मन सन्चो हुँदै आउँछ, मन चिन्ता मुक्त हुँदै आउँछ, मनमा एक किसिमको हर्ष उल्लास भएर आउँछ। जब जब मनमा एक किसिमको हर्ष उल्लास भएर आउँछ शरीर पनि एकदमै स्वस्थ कपास जस्तै हल्का महसुस भएर आउँछ। एवं प्रकारले ध्यानको चाहिँ अभ्यास साधना कस्तो राम्रो साधना। त्यसपछि गएर अनि प्रज्ञा आयो, पारमार्थिक ज्ञान, सच्चाइको दर्शन पाउनु। ल हेर्नुहोस् त, अनादिकालदेखि हामीलाई यो संसारमा चाहिँ आँसुको धारा बगाएर, रगतको खोला बगाएर, मरेका हड्डीका थुप्रा जम्मा गराउनलाई यो कसले गराएको? यो अविद्याले गराएको, अज्ञानताले गराएको। त्यो अविद्या अज्ञानता कहाँ बसेको छ? तपाईँकै मनमा छ। तपाईँको अविद्या तपाईँकै मनमा छ, अहिले यही छ, यहीँनिर छ, तर त्यो तपाईँलाई थाहा छैन। त्यो त मोज मस्ती रजाइ गरेर तपाईँकै मनमा बसेर तपाईँलाई नै उसले मजासँग दलिरहेको छ, हानि पुर्याइरहेको छ, नोक्सान पुर्याइरहेको छ। अब त्यसलाई जान्नु छ। त्यसलाई जान्ने को त? प्रज्ञा। प्रज्ञाले जान्दछ। अहिले चाहेमा अहिले जान्दछ, भरे चाहेमा भरे जान्दछ। प्रज्ञा भनेको त्यस्तो हो। जब त्यो अविद्या अज्ञानताहरू अनादिकालदेखि चाहिँ के अरे रैथाने भएर तपाईँको मनमा बसेको भए तापनि भर्खर जागेको प्रज्ञाको ज्ञानको ज्योतिको अगाडि त्यो जब अविद्या त छिन्न भिन्न भएर भागा भाग हुन्छ। जसरी कुनै एउटा पुरानो घरको अँध्यारो कोठामा रहेको त्यो अँध्यारोपन अनादिकालदेखि भएको भए तापनि जब त्यहाँ बत्ती बल्दछ भने भर्खर बलेको बत्तीको ज्योतिले त्यो जब अन्धकार त छिन्न भिन्न पारिन्छ। त्यस्तै त्यस्तो प्रज्ञा जगाउनु छ। त्यो प्रज्ञा जब जाग्छ अविद्या नष्ट हुन्छ। जब अविद्या नष्ट भयो, अविद्याले सिञ्चित गरेर बनाएको कर्महरू बन्द हुँदै जान्छ। जब त्यो बन्द हुन्छ, कर्मबाट चाहिँ सिञ्चित गरेर बनेको भाव संसारिक जुन एउटा चाहिँ मन छ त्यो पनि बन्द हुँदै जान्छ। जब त्यो बन्द हुन्छ क्रमशः अनि जरा मरणहरू पनि बन्द हुँदै जान्छ अनि हात लाग्छ निर्वाण। निर्वाण प्राप्त हुन्छ अनि सदाको लागि सुख प्राप्त हुन्छ, कहिल्यै पनि फर्किन नपरिकन। हेर्नुहोस् त, यस्तो राम्रो बाटो, यस्तो राम्रो बाटो देखाउने भगवान हाम्रै नेपालको भूमिमा जन्मनु भएको। सायद तपाईँले बिर्सनु भयो होला, उहाँको जन्म त हाम्रै घरमा भएको हो। हामी उहाँकै सन्तति हौँ, भगवान बुद्धको कुलमा जन्मेको व्यक्तिहरू हौँ। त्यसकारण हामीले बेलैमा बुद्धि पुर्याएर यो साधना गर्नु छ। यसमा कुनै पनि साम्प्रदायिक कुराहरू छैन। सबैको लागि ढोका खुल्ला छ। यो सबैको लागि ढोका खुल्ला छ। यदि पशु प्राणीहरूले पनि यदि जान्ने हो भने उहाँहरू धरीको लागि पनि यो ढोका खुल्ला छ। बिचारा पशु प्राणीहरू त त्यति सजिलो छैन उहाँहरूको जीवनमा अभ्यास साधना गर्न। अरू सबैको लागि ढोका खुल्ला छ। यो भगवानको ज्ञानको समुद्रमा आएपछि भलै यो ज्ञानमा आउनुभन्दा पहिला यो जात ऊ जात ठुलो सानो विभिन्न होला, त्यो आफ्नो ठाउँमा के यो होला, तर जब यो भगवानको चाहिँ शासनमा आउँछ सबै एकनाश छ, सबै केही फरक छैन, सबै बुद्ध कुलका भए हैन। चाहे त्यो कपाल खौरिने होस्, चाहे त्यो जुत्तामा पलिस लाउने होस्, चाहे त्यो हरिओम तत्सत भनेर पूजाहरू गर्ने होस् हैन, चाहे त्यो बन्दुक बोकेर हिँड्ने होस्, जब भगवान बुद्धको शासनमा आउँछन् सबै इक्विल एकनाश छ, कोही तलमाथि छैन। तलमाथि त अभ्यास साधनाले देखाउँछ। कसले अभ्यास गरेर अलि माथि पुग्छ, ऊ माथि पुग्छ। त्यस्तो। त्यसकारण यो मैले अतिरिक्त रूपमा बताएँ कसरी बुद्ध धम्मको चाहिँ मार्गमा अभ्यास साधना अप्नाइन्छ भनेर, विशेष गरेर महायान बुद्ध शासनमा। र अब हामी मूल विषयमा जाउँ। हामीले यो भूमिको बारेमा हिजो केही कुरा उठान गऱ्यौँ र अलिकति त्यो कुरा म आज पनि अलिकति भनौँ जस्तो लाग्यो हैन। यहाँ
अनात्मा बोध भन्ने कुरा पटक पटक आइरहेको छ। यो कुरा बुझ्न नितान्तै जरुरी छ। हाम्रो नेपालीहरू अधिकांशले यो कुरा बुझेका हुँदैनन्, किनकि अब भगवानको सम्यक वाचाहरू भनौँ न, यति धेरै जस्तो त्यहाँ लोप भएर गए जस्तो भएकोले हामीले बिर्सिन पुग्यौँ र अब अहिले आएर हाम्रो लागि बिल्कुलै नौलो जस्तो भएर आइरहेछ। वास्तवमा यो नौलो त होइन, भगवानले 2500 वर्ष पहिल्यै अनि धम्म देशना माध्यमबाट भनिसक्नु भएको छ अनात्मा दर्शन भनेर। अनात्मा भनेको चाहिँ केलाई भन्छ त भन्दाखेरि कुनै पनि विषय वस्तु, चाहे त्यो प्रकृतिबाट बनेको होस्, चाहे त्यो मानव निर्मित नै किन नहोस्, कुनै पनि विषय अजर अमर विषय वस्तु है, फेरि विषय वस्तु अजर अमर अविनाशी भन्ने हुँदैन रे। यति बुझौँ अहिले अनात्मा भनेको। अजर अमर अविनाशी भन्ने हुँदैन रे। हरेक विषय वस्तुहरू बदलिने स्वभावको छ रे। कसरी बदलिन्छ? क्षण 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 क्षणमा बदलिन्छ रे। जस्तो भने छाड भने नि, छाड भन्नलाई छाड अण भन्नु पऱ्यो नि। छ्या भन्दाखेरि अण आएको होइन, अण भन्दाखेरि छ्या गइसक्यो भने जस्तो कुरा यति तीव्र गतिमा बदलिरहेको हुन्छ रे। त्यसको बदलाव, जुन बदलावको स्वभाव छ, त्यो हाम्रो पानी फोके आँखाले देख्न सक्दैन, देख्न भ्याउँदैन रे। त्यसले किटान गर्न सक्दैन होइन। जस्तो कि अब हजुरको यो पहिलो क्षण अन्त भएर जब दोस्रो क्षण उत्पन्न हुन्छ, दोस्रो क्षण उत्पन्न हुनुभन्दा पहिलो क्षण टोटली समाप्त भइसकेको हुन्छ। यस्तो चाहिँ गम्भीर विषयहरू भगवानले 2500 वर्ष पहिला धम्म देशना गर्नुभएको। आजका वैज्ञानिकहरू आँखा तानेर हेर्छन् होइन। आजका वैज्ञानिकहरू आँखा तानेर हेर्छन्, आँखा तन्काएर हेर्छन् कसरी बुद्धले पत्ता लाए। पहिलेका ऋषिमुनिहरू दारी सुमसुम्याएर हेर्छन् कसरी यो कुरा बुद्धले पत्ता लाए होइन। त्यस्तो कुरो हो यो। त्यसकारण यो चाहिँ अनात्मा भन्ने कुरो चाहिँ हरेक क्षण बदलिरहने स्वभाव। अझै यसको अनुसन्धान गर्दै गयो भनेदेखि, अनात्मालाई अझै पनि यसको लागि विश्लेषण गर्दै गयो भनेदेखि व्यक्ति मात्रै अनात्मा होइन कि यो पञ्चखण्ड पञ्चस्कन्धको डङ्गुर जो छ यो स्वयं पनि होइन, यसको विश्लेषण गर्दै जाने हो भने यो पनि अनात्मा छ, स्वयं पनि अनात्मा छ होइन। किनकि यो पनि प्रकृति समुत्पादको नियमबाट चलिरहेकोले हेतु प्रत्ययको भर परेर चलिरहेकोले यो पनि अनात्मा छ। यदि कुनै पनि विषय धर्मको सत्ता सिद्ध हुँदो हो त त्यो अरूको भर नपर्नुपर्छ, ऊ स्वयं प्रकट हुनुपर्छ भने जब अरूको भर परेर रहेको हुन्छ त्यो कसरी सत्ता सिद्ध हुन्छ? अझै यसलाई चाहिँ प्रज्ञापारमिता ग्रन्थहरूमा उल्लेख भए अनुसार यसको विश्लेषण गरे जाने हो भने अनि व्यक्ति त अनात्मा हो नै। व्यक्ति भनेर जुन आधार मानिएको पञ्चस्कन्ध छ त्यो स्वयं पनि अनात्मा छ भन्ने कुरालाई बुझौँ। त्यही कुरा हामीले अनात्मा अनात्मा भन्ने कुरा आयो। त्यसकारण भगवानको सम्यक मार्गमा आत्मा म भन्ने कुरा चाहिँ एउटा यसो लोक व्यवहारमा काम चलाउको हिसाबले मात्रै प्रयोग हुन्छ र सैद्धान्तिक हिसाबले प्रयोग हुँदैन। यही पञ्चखण्डलाई म भन्ने एउटा नाम राखेर यसो काम चलाउको हिसाबले मात्रै प्रयोग हुन्छ। वास्तविकमा त्यस्तो म भने त काहीँ पनि छैन। न त यो पञ्चखण्ड स्वयं नै म हो, न त यो रूप आदि पञ्चखण्डभन्दा अलग्गै नै न म भने छ। यसरी विश्लेषण गरेर जाँदाखेरि अनि भगवानको सम्यक मार्गमा अनात्मा
को कुरा आयो। मलाई लाग्छ हाम्रो नेपालका मित्रहरू अधिकांशले आत्माको बारेमा एकदमै कुरा गर्नुहुन्छ। भले उसले आत्माको बारेमा बताइएको शास्त्र ग्रन्थको अध्ययन गरेको होस् वा नगरेको होस्, आत्मा मार्न हुँदैन, अब रक्सी खानेहरूले आफ्नो आत्मा मार्न हुँदैन खाइदेऊ भनेर खान्छन् होइन। तर उसले थाहा छैन कि त्यो आत्मा कहाँ छ भनेर, त्यो आत्मा के हो भनेर उसले अत्तपत्त के पनि थाहा छैन, यतिकै अरेको भरमा भनिरहेको हुन्छ। भने सैद्धान्तिक हिसाबले कुरा गर्दाखेरि भगवानको सम्यक मार्गमा हामीले आत्मा केलाई भनिरहेको हुन्छ भन्दाखेरि यही पञ्चस्कन्ध रूप वेदना संज्ञा संस्कार र विज्ञान यही पाँचवटा खण्डको डङ्गुर थुप्रोलाई नै भ्रममा परेर एउटा म सिङ्गो पवित्र नमर्ने अजर अमर, हिजो म यही, आजको म यही, भोलिको म यही, 80 वर्ष पछिको म पनि यही भनेर चाहिँ पकडेको हुन्छ, मजासँग पकडेको हुन्छ। त्यो चाहिँ दुःखको मूल कारण हो भनेर भगवानले आज्ञा भयो। दुःख समुदाय सत्य मूल कारण हो। त्यस्तो आत्मा भनेर पक्रिसकेपछि त्यहाँ म भन्ने बलियो भइसक्यो। जब म भन्ने बलियो हुन्छ त्यहाँ मेरो त आइहाल्यो। मेरो र ममा जब त केही बाधा समस्या आए तेरो त आइहाल्यो। अनि नौने कर्म गरेर भवचक्रमा फस्छ अरे, भवचक्रमा चक्र काट्छ, कहिले नटुङ्गिने यात्रामा फस्छ। जब यस्तो खालको आत्मा वास्तवमै छ त, जसरी हामी सोच्छौँ म भनेर ठानिरहेका छौँ कि यो वास्तवमै छ त, छ भने हेरौँ न त, यो मनमा छ कि अथवा मन स्वयं हो कि, या भौतिक शरीरमा छ कि, या भौतिक शरीर स्वयं आत्मा हो कि भनेर यसरी विश्लेषण गर्दै जाँदाखेरि, जाँच गर्दै जाँदाखेरि त्यस्तो आत्मा भेटिएन, पटक्कै भेटिएन। यदि मन आत्मा हुँदो हो त मन त थरी हुन्छन्, आत्मा पनि थरी हुनु पर्यो। हामी त आत्मा त एउटै भनेर ठानेका हुन्छौँ। यो भौतिक शरीर आत्मा हुँदो हो त यो त बदलिरहेको छ होइन, यो त परिवर्तन भइरहेको छ। आत्मा त अपरिवर्तित भनेर हामीले भनेर ठान्छौँ। त्यसकारण यो पञ्चखण्ड आत्मा होइन। तर आत्माको सिद्धान्त आत्मावादीहरूले फेरि अर्को एउटा यहाँ कुरो ल्याएको छ कि पञ्चखण्ड आत्मा त होइन, जुन बुद्धले भनेको त्यो हामी पनि मान्छौँ, तर योभन्दा अलग्गै आत्मा छ भनेर उनीहरूले फेरि एउटा आत्मावादको सिद्धान्त तयार भयो। त्यो कुरोलाई पनि भगवानले स्वीकार गर्नु भएन। भगवानले त हामीले जब म भन्छौँ यही पञ्चखण्डलाई आधार मानेर नै भनिरहेको हुन्छ, हामीले अनुभव यही भइरहेको हुन्छ। यो घरलाई हामी म भन्दैनौँ, यो थामलाई म भन्दैनौँ, रुखलाई म भन्दैनौँ होइन। यही पञ्चखण्डकै वरिपरिलाई चाहिँ हामीले चाहिँ म भनेर भ्रम परिरहेको हुन्छौँ। भगवानको भनाइ यही हो। तर वास्तवमा पञ्चखण्ड स्वयं आत्मा होइन होइन भन्ने कुरो हो। यसरी अनात्माको कुरा हामीले बुझ्न नितान्तै जरुरी छ। हामीले कुनै पनि पूजा आजा गर्दाखेरि पनि सुरुमा यो अनात्माको ध्यान गरेर मात्रै पूजा प्रारम्भ हुन्छ। जस्तो कि हरेक पूजामा स्वभावसिद्ध सर्वधर्म स्वभावसिद्ध अहम भनिसकेपछि अनात्माको भावना पूर्ण त्यहाँ आउनुपर्छ। अनि अनात्माको भावनाबाटै बाँकी पूजा अनि अगाडि बढाइन्छ र अन्तिममा गएर पनि फेरि अनात्माको भावनामै पुर्याएर टुङ्ग्याइन्छ होइन। त्यसकारण यो भगवानको सम्यक मार्गमा चाहिँ अनि अहिले जीवित रहेको भगवानको सम्यक मार्गमा चाहिँ होइन अनात्मा भनेको अर्थ चाहिँ यस्तो हो भनेर बुझौँ होइन। त्यो भयो। अब भूमि अब त्यस्तो आत्मा त्यस्तो अनात्मालाई प्रत्यक्ष रूपमा बोध गर्नलाई चाहिँ दर्शन मार्गमा पुग्नुपर्छ होइन। सुरुमा सम्भार मार्ग पास भएपछि प्रयोग मार्ग, यो सबै स्टेप बाई स्टेप प्रयोग मार्गबाट पास भएपछि अनि दर्शन मार्ग दर्शन भनेको नि अनात्मालाई प्रत्यक्ष रूपमा दर्शन गर्नु हो होइन। दर्शन मार्ग
अनि दर्शन मार्गमा चाहिँ अनात्माको दर्शन हुन्छ। अब त्यो कस्तो हुन्छ हामीले भन्न सक्दैन त्यो। अब त्यो जसले दर्शन पाए उसले मात्रै त अनुभव गर्ने हो, प्रत्यक्ष रूपमा अनुभव गर्ने हो। हामीले शब्द जतिसुकै खर्चे पनि त्यो कसरी दर्शन पाउँछ भनेर जस्ताको तस्तै रूपमा हामीले भन्न सकिँदैन। एउटा उदाहरण दिन सकिन्छ। उदाहरण चाहिँ अब अनात्मा दर्शन हुँदाखेरि चाहिँ अब विषय र विषय, जान्नुपर्ने विषय र जान्ने विषय दुवै चाहिँ अस्ताएको अवस्थासम्म भन्न सकिन्छ। अस्ताएको अवस्थालाई प्रत्यक्ष रूपमा दर्शन पाउनुलाई सम्म एक किसिमले यसो भन्न सकिन्छ। नत्र भने अनात्मा प्रत्यक्ष बोध गर्दाको अवस्था कस्तो हुन्छ होला त्यो त अचम्मै हो। त्यो त अब त्यो एकदमै माथिल्लो स्तरको कुरो भयो। त्यो अवस्थामा पुगेपछि मात्रै हामीले महसुस गर्न सकिन्छ। अब यहाँ अलिकति यहाँ सिमानाको हिसाबले हैन, पहिलो भूमि जुन अनात्माको प्रत्यक्ष दर्शन पाएको पहिलो भूमिमा जब ऊ चाहिँ समाधि बस्छ, दर्शन मार्गको समाधिमा रहन्छ, तब उसले चाहिँ अनात्माको दर्शन पाइरहेको हुन्छ। अनात्माको दर्शन पाएको हुन्छ, तर उसले अनात्माको दर्शन पाएँ भनेर ठान्दैन। अनात्मालाई प्रत्यक्ष रूपमा देख्दछ, तर देखी भनेर ठान्दैन। त्यो ठान्ने त त्यो ध्यानबाट जागिसकेपछि मात्रै ओहो अहिले मैले यस्तो दर्शन भएछ है भनेर ठान्दछ। र जागिसकेपछि उसको अभ्यास साधना दाना पारमितामा जोड दिन्छ। अब दाना पारमितामा पास भइसकेपछि अब जब त्यसपछि अनि शीलको केही कठिनाई खोटहरू हैन, शीलको केही खोटहरू रहने सम्भावना रहन्छ पहिलो भूमिमा। र जब त्यो शीलको केही खोटहरू रहने सम्भावना रहँदैन, तब ऊ द्वितीय भूमिमा पुगिसकेको हुन्छ। हो एवं प्रकारले चाहिँ गुणहरू चाहिँ सद्गुणहरू चाहिँ माथि बढ्दै जान्छ। अब त्यसपछि अब यहाँ अब के पनि भनेको छ भन्दाखेरि द्वितीय भूमि, तृतीय भूमि, चतुर्थ भूमि, अब बोधिसत्वको 10औं भूमिहरू छन् हैन। 10औं भूमिमा चाहिँ अब धर्मकाय प्राप्त हुने तम तयारीहरू सबै भइसकेको हुन्छ। र 11औं भूमिमा चाहिँ भगवानको धर्मकाय प्राप्त हुन्छ। धर्मकाय प्राप्तको साथसाथमा रूपकाय पनि प्राप्त भइसकेको हुन्छ। अनि ऊ बुद्ध भएको हुन्छ हैन। त्यो भयो। अब त्यसपछि गएर अनि प्रथम भूमिमा अनात्मा बोध गर्दछ। द्वितीय भूमिमा कुनै पनि अकुशल कर्म सपनामा पनि उसले गर्ने छैन। हुन त अब द्वितीय भूमिमा पुगिसकेको बोधिसत्वमा निन्द्रा त आउँदैन भने अब सपना त कहाँ नै देख्छ र। तर यहाँ कथं कदाचित भन्ने हिसाबले भन्न खोजेको हो। कथं कदाचित सपनाधरीमा पनि उहाँले अकुशल पाप कर्म गर्ने छैन, सुशील भएर रहनेछ हैन द्वितीय भूमिमा। तृतीय भूमिमा ध्यानमा, समर्थ ध्यानमा निपुणता प्राप्त गर्छ। र त्यो समर्थ ध्यानको सुखमयमा रहँदै पनि त्यो अवस्थालाई नत्यागिकनै काम धातुमा जन्म लिन सक्ने क्षमता प्राप्त हुन्छ प्राणीको हितको लागि। चौथो भूमिमा अनि 37 बोधिपाक्षिक धर्मलाई अभ्यास गर्दै पनि अनि त्यसरी अभ्यास गरेबाट प्राप्त भएको कुशलतालाई अनि संसारको प्राणीहरूको उद्धारको लागि उसले चाहिँ पुण्य परिणामना उपाय कौशलद्वारा पुण्य परिणामना गर्दछ। पाँचौं भूमिमा 4 आर्य सत्यलाई एकदमै पटक त्यसलाई बोध गरेर आफू स्वयं बोध गरेर
के अरे भव सांसारिकको पक्ष र भव संसार हैन। अहिले हामी चौथो भूमि के अरे पाँचौँ भूमिको बारेमा कुरा गरेको छौँ। पाँचौँ भूमिमा अनि उसले यस्तो यस्तो धर्म ग्रन्थहरूको रचना गर्छ जुन धर्म ग्रन्थले चाहिँ जुन धर्मशास्त्रले चाहिँ मनमा राग रिस मोह आउने गर्दैन। किताबहरू पनि धेरै किसिमको छन्। कति किताबहरू पढ्यो भने मनमा लोभ धेरै आउने गरिन्छ, कुनै किताबले मनमा रिस धेरै आउने गरिन्छ, कुनै किताबले धेरै मनमा मोह धेरै आउने गरिन्छ। तर उहाँ पाँचौँ भूमिमा रहेका बुद्धिसत्वहरूले यस्तो ग्रन्थहरू यस्तो किताबहरूको रचना गर्नुहुन्छ कि जुन शास्त्र किताबबाट चाहिँ प्राणीको हितकारी हित हुने नै काम गरिरहेको हुन्छ र त्यसबाट धेरै प्राणीहरूलाई मद्दत दिन सफल हुन्छ। र छैठौँ भूमिमा पुगिसकेपछि प्रत्यक्ष समुत्पादको गम्भीर अर्थ पनि हुन्छ। अब यो प्रत्यक्ष समुत्पाद फेरि भगवान बुद्धको भाषा हो। फेरि हाम्रो अधिकांश नेपालीहरूले यो कुरा बुझ्दैनन्, बुझेको हुँदैन यो भाषा। प्रत्यक्ष समुत्पाद भन्न साथै अहिलेको अनात्मा भन्ने कुरा जबसम्म तपाईँलाई प्रत्यक्ष समुत्पाद बुझ्नुहुन्न तबसम्म अनात्मा भन्ने कुरा तपाईँलाई पचाउन गाह्रो हुन्छ। तपाईँलाई त्यो अनात्मा भन्ने कुरा फलामे चिउरी हुन्छ। त्यसकारण अनात्मा भन्ने बुझ्नु भने पहिला सबभन्दा पहिला प्रत्यक्ष समुत्पाद इदम प्रत्यय भन्ने कुरा बुझ्नु छ। हरेक कुराहरू चाहिँ एक अर्कोको भरमा परेर चलिरहेका हुन्छन्। बिरुवा टुसामा भर पर्यो, टुसा बिउमा भर पर्यो, बिउ फेरि पहिलेको रुखमा भर पर्यो, रुख फेरि होइन पहिलेको फलमा भर पर्यो, पहिलेको फल फुलमा भर पर्यो, फुल रुखमा भर पर्यो, रुख फेरि एवं प्रकारले चाहिँ कुनै न कुनै हालतमा कसै न कसैको भर परेर उत्पत्ति भइरहेको हुन्छ। त्यति मात्र होइन, अन्य आश्रित दायाँ बायाँमा भर पर्यो, बायाँ दायाँमा भर पर्यो, अल्को होचो होचो, अल्को लामो छोटो छोटो लामो आदि यसरी भर परिरहेको हुन्छ। अझै यस प्रत्यक्ष समुत्पाद अझै गहिराइमा जाने हो भनेदेखि बाउ पनि छोराको भर परेको हुन्छ, आमा पनि छोराछोरीको भर परेको हुन्छ। किनभने जबसम्म त्यो बच्चा जन्मिँदैन तबसम्म त्यसलाई बाबुआमा भन्ने मिल्दैन। बच्चा जन्मिएपछि मात्रै उसले बाबुआमाको पद पाउँछ। जसरी छोराछोरी बाबुआमाको भर पर्छ, बाबुआमा पनि छोराछोरीको भर परिरहेको हुन्छ। अझै यसको त्यहाँ विश्लेषण हुँदै जान्छ। गहिराइमा गएपछि अनि अनात्मा भन्ने कुरा आउँछ। एवं प्रकारले प्रत्यक्ष समुत्पादको गम्भीर अर्थलाई बोध गर्ने जुन प्रज्ञा छ, यो प्रज्ञाको अधिकता चाहिँ छैठौँ भूमिमा प्राप्त हुन्छ, छैठौँ बुद्धिसत्व भूमिमा प्राप्त हुन्छ हैन। त्यस्तो महान प्रज्ञा प्राप्त भइसकेपछि पनि मात्र प्राणीको हितार्थ कल्याणार्थ भव संसारमा उसले चाहेमा जन्म लिन सक्छ, किनकि उसँग महाकरुणा हुन्छ। महाकरुणाको साथमा लिएर जन्म लिए तापनि भव संसारमा हिलोमा फुलेको कमल जस्तै भव संसारको खोटले उसलाई छुँदैन, ऊ सुरक्षितै रहन्छ। सातौं भूमिमा एउटै मार्ग, सम्मा सम्बुद्धमा पुग्ने एउटै मार्गले चाहिँ आठौं भूमिमा पुग्ने काम गरिरहेको हुन्छ। उसले यस्तो एउटा चाहिँ शक्ति प्राप्त भएको हुन्छ कि सारा निमित्त ग्रहलाई नष्ट पार्छ। निमित्त ग्रहलाई, निमित्त भनेको यो फलानु, यो ढिस्कानु, यो त्यो, यो विभिन्न परिकल्पनाहरूलाई उसले नष्ट पारिन्छ। जब आठौं भूमिमा पुग्छ, प्रयत्न नगरिकन पनि त्यो निमित्तहरू आपसे लागेका हुन्छन्। सातौं भूमिमा चाहिँ प्रयत्न गर्नुपर्छ त्यो निमित्तलाई हटाउनलाई। आठौं भूमिमा चाहिँ प्रयत्न गरे बिना नै यस्ता निमित्त ग्रह जस्ता सूक्ष्म किसिमका अविद्याहरू हैन लाई उसले नष्ट पारिसकेको हुन्छ र उसको ज्ञान टोटली निर्विकल्प ज्ञानमा रूपान्तरित भइसकेको हुन्छ। सातौं भूमिसम्म चाहिँ
चाहिँ कल्पनासँग सम्बन्धित त्यो ज्ञानहरू पनि हुन्छ भने 8औं बोधिसत्व भूमि प्राप्त गरिसकेपछि टोटली निर्विकल्प ज्ञानमा परिणत भइसकेको हुन्छ। अब यहाँ तपाईँहरूले कुरो बुझ्नु होला। परिकल्पना ज्ञान र निर्विकल्प ज्ञान। परिकल्पना चाहिँ यो हो त्यो भनेर ठान्दछ, निर्विकल्प ज्ञान चाहिँ देख्छ तर यो हो त्यो भनेर ठान्दैन त्यो। र उसले चाहिँ 8औं भूमिमा बोधिसत्वले बुद्ध भूमिलाई परिशोधन पार्छ, बुद्ध भूमि विशोधन पार्छ। भविष्यमा ऊ बुद्ध हुनुको लागि तम तयारको काम गरिसकेको हुन्छ। 9औं भूमिमा प्रतिसम्वेद ज्ञानलाई उसले बस्न पारिसकेको हुन्छ र त्यसलाई प्रदर्शन गरेर धेरै प्राणीको उद्धार गर्न सकेको हुन्छ हैन। र 10औं भूमिमा नाना किसिमका समाधि ध्यानहरू, धारणेद्वारहरू हैन, यस्ता धारणे मन्त्रको शक्तिहरू उसले जे बोले त्यही हुने त्यस्तो खालको चाहिँ वचनको सत्यताहरू प्राप्त गर्दछ। र 11औं भूमिमा चाहिँ सूक्ष्म किसिमको ज्ञा आवरण भन्ने एउटा अविद्या हुन्छ। फेरि ज्ञा आवरण अहिले चाहिँ क्लेश आवरणको कुरा भयो, राग रिस मोहको कुरा भयो। राग रिस मोहको चाहिँ वासनालाई ज्ञा आवरण भनिन्छ। त्यो अर्को त्यो ज्ञा आवरणले चाहिँ सम्यक बुद्ध हुनलाई रोक्छ। त्यसलाई बोधिसत्वको 10औं भूमिमा टोटली कहिले पनि नफर्किने गरेर निर्मूल पारिदिन्छ। र त्यही ध्यानको अवस्थामा ऊ सदाको लागि रहिरहन्छ। त्यसलाई भनिन्छ बुद्ध भूमि। त्यो ध्यानबाट ऊ कहिले जाग्दैन। ध्यानमा रहँदै पनि प्राणीको हित गरि नै रहेको हुन्छ सदाको लागि। त्यस्तो किसिमको धम्म काया र रूप काया प्राप्त गर्दछ अरे। एवं प्रकारले हामीले अलिकति आज हिजो अलिकति स्पष्ट नभएका कुराहरूलाई पुनः दोहोऱ्यायौँ र मनमा राख्नको लागि छोटकरीमा भन्नुपर्दाखेरि सम्मा सम्बुद्धता प्राप्त गर्ने जुन आनन्दको सुखकर मार्ग छ भने नि हो, त्यो मार्गमा जाँदाखेरि के कस्तो भनौँ न। अब तपाईँ चाहिँ हैन एउटा तपाईँ अब नेपालमा आएर नेपालको हिमाल घुम्न तपाईँलाई मन परेको छ भने अब तपाईँ हिमाल घुम्ने तपाईँको यात्रा प्रारम्भ भयो काठमाडौँबाट, तपाईँको मन हर्षले उल्लास हुन्छ। जता हेरे पनि राम्रो छ। पोखरामा पुगे झनै खुसी हुन्छ। पोखराबाट माथि गयो, 9 डाँडा आयो, झनै खुसियाली लाग्छ। त्यसपछि बेनी पुग्यो, झनै खुसियाली लाग्छ। बेनीबाट अनि माथि मुस्ताङ जान खोजे, त्यहाँ अब नीलगिरी हिमाल देखिन्छ, झनै खुसी लाग्छ। झनै माथि पुग्यो, झनै खुसी लाग्छ। त्यसपछि मुक्तिनाथ पुगिन्छ, झनै खुसी लाग्छ। झन् माथि पुगिन्छ, झनै खुसी लाग्छ। हो यस्तै हो। यो एकदमै चाहिँ यो बुद्ध हुने बाटो चाहिँ काहीँ पनि दुःख पीडा भन्ने हुँदैन। सुखै सुखको बाटो हो यो हैन। त्यसरी समाजसम्म बुद्ध भूमिमा पुग्ने भएकोले भगवान बुद्धलाई के भनिन्छ? सुगत। सुखको बाटोबाट सुखैमा पुग्ने भएकोले सुगत भन्ने कारण पनि यही हो। हस् त यति भन्दै आजको धम्मदेशनालाई यही विश्राम दिन चाहन्छु। भइपरि आएको महामारी रोगबाट सबै शीघ्र स्वस्थ लाभ होस् भनेर प्रार्थना गर्दै अन्ततगत समाजसम्म बुद्धता प्राप्त गर्न सकोस् भनेर प्रार्थना गरौँ। सोनम दिए थम्चे शिव न्ये थुम्ने न्ये बेदाना फम्चे ने केगा नाचे बलन ठुबाई सिपे सोले ढोवा ढोलो वराइसु।